हामी तपाईलाई धन्यवाद दिँदछौँ। तपाईले गर्नुभएको सबै प्रकारको आशिष र अनुग्रह र सुरक्षाका लागि। विशेष गरी प्रभु यो यहाँ नै हामी तपाईको वचनबाट सुन्न गइरहेका छौँ। तपाईको दास जसले तपाईको वचन लिएर आउँदै हुनुहुन्छ, आफ्नो दासलाई पवित्र आत्माको शक्तिमा तपाईको वचन बोल्न निम्ति तपाईले सहायता गर्नुहोस्। हामी जतिजना सुनिरहेका छौँ प्रभु, हामी सबैजनालाई तपाईँ परमेश्वर हाम्रो द्वारा तपाईँ परमेश्वरले आफ्नो महिमा निश्चय प्रार्थना गर्छौँ। धन्यवाद पिता स्वर्गीय अब्दीबार तपाईको उपस्थिति हामी चाहन्छौँ। सबै कुरालाई धन्यवाद प्रार्थना गर्छु येशू प्रभुको नाममा। आमेन। हुन्छ, अङ्कललाई धेरै धन्यवाद। अब बाँकी समय नवीन सरलाई हामी दिनेछौँ। ताली बजाएर सबैजनाले आफ्नो ठाउँमा ताली बजाएर अङ्कललाई हामी समय दिनेछौँ। मलाई ताली बजाउनु, परमेश्वरलाई ताली बजाउनु पर्छ। सबैजनालाई जय मसीह। म धेरै नै खुसी छु आजको बिहान यो लकडाउनको बेला पनि परमेश्वरले आफ्ना जनहरूलाई यो संसारमा जुन बुद्धि दिनुभयो, ज्ञान दिनुभयो, जसको उपज हो यो टेक्नोलोजी, यो आज जुम मिटिङ गर्दैछौँ। म परमेश्वरलाई धन्यवाद दिँदछु। यो अनलाइन परमेश्वरले मानिसहरूलाई दिएको ब्रेनमा जुन एउटा उपज हो, यसको यो आविष्कार, यो इनोभेसनको लागि परमेश्वरलाई धन्यवाद दिँदछु कि आज संसारमा हामीले अनलाइनको द्वारा यो जुम मिटिङ गरेर धेरैजनासँग हामी सङ्गति गर्न सक्छौँ क्लियरमा। र भाइ नोएललाई र पास्टर शिवनारायणज्यूलाई धन्यवाद दिन चाहन्छु कि यो सम्भव तपाईहरुले गर्नुभयो कि आफ्ना मानिसहरू विभिन्न ठाउँमा बसेर पनि हामी अनलाइन सङ्गति गर्न पाइरहेको छौँ। र कहिलेकाहीँ हाम्रो जीवनमा यो सङ्कटको समय अनि यो एक्लोपनाको समयहरू जुन आउँदछ, यसको पछाडि केही कारण हुन्छ जसको बारेमा आज म चर्चा गर्नेछु। जुन यो अहिले संसारभरि त्रास र डरहरू भइरहेको छ, किनभने मान्छेलाई सबभन्दा ठुलो डर चाहिँ मृत्युको डर हो। अनि यो मृत्युको डर चाहिँ मानिसहरूलाई, यसको त्रासले मानिसहरू आज भयभीत छन्, संसारमा मूर्छा परिरहेको छन्। अनि मानवमा यो सङ्कटको घडी आउँछ भनेर मान्छेले सोचेको थिएन, तर मानिसहरूले यो अहिले अनुभव गरिरहेको छ र सामना गर्नु परेको छ। त्यसकारण हामी परमेश्वरमा भरोसा गर्ने मानिसहरूको निम्ति परमेश्वरको एउटा वचन छ, जुन चाहिँ भजन सङ्ग्रह 91 को 1 पदमा भन्दछ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ भन्छ। त्यो प्रतिज्ञाको वचनलाई हामीले दाबी गर्दै आजको दिनलाई हामी सुरुवात गर्नेछौँ। प्रभु हामीसँग बोल्न चाहनुहुन्छ। हाम्रो जीवनमा परमेश्वरले एउटा निराशाको समय, डर र भयको बीचमा उहाँले हामीलाई एउटा नयाँ जागर, उत्साह र नयाँ जोस उहाँले हाल्न चाहनुहुन्छ। किनभने उहाँको पाउमा, उहाँको शरण स्थानमा, उहाँको शरणमा हामी चाहिँ वास गर्ने मानिस, हामी चाहिँ उहाँमा हामीलाई चाहिँ हामीले सधैँभरि आफूलाई समर्पण गर्ने चाहिँ उहाँले हामीलाई एउटा मौका दिनुभएको छ। किनभने यूहन्ना 1:12ले भन्दछ, जतिले उहाँलाई ग्रहण गरे ती प्रत्येकलाई उहाँले आफ्नो सन्तान हुने अधिकार दिनुभयो भनेर चाहिँ वचनले भन्छ हामीलाई। हामी खुसी छौँ, ढुक्क छौँ, किनभने उहाँको हामी सन्तान हो। यदि परमेश्वरले संसारमा कसैलाई प्राथमिकता दिनुहुन्छ भने जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिसलाई परमेश्वरले आफ्नो सुरक्षाको छत्र छाया दिनुहुन्छ। आज संसारमा यो एउटा बहाना हो, यो पेन्डेमिक भनेको, यो महामारी भनेको एउटा बहाना हो, एउटा न्यू हो। मानिसलाई परमेश्वरले, कतिजनालाई विश्वासीहरू पनि यो पेन्डेमिक, यो महामारीमा गए। मलाई लाग्छ दुःखको कुरा होइन, तर मलाई लाग्छ मानिस कुनै न कुनै न्यू र बहानामा गइरहेको छन्। आज मानव जीवनमा आएका यो अकाल मृत्युको डर हामी प्रत्येकलाई छ। र आज हामीलाई परमेश्वरले एउटा नियम र कानुन, परमेश्वरले पुरानो नियममा इजरायलीहरूलाई सिकाउनु भएको थियो। जब उनीहरू रोगी बिरामी हुन्थे, जब उनीहरूमा एउटा अशुद्धता आउँथ्यो, उनीहरूलाई चाहिँ लेवीको पुस्तकले भन्छ उनीहरूलाई चाहिँ क्वारेन्टाइन गरिन्थ्यो, राखिन्थ्यो, हैन। आज सेम कुरा चाहिँ हामीलाई चाहिँ यो महामारीको समयमा हामीले विज्ञ मानिसहरूले, विद्वान साइन्टिस्टहरूले भन्यो क्वारेन्टाइन गर्नुपर्छ, आइसोलेट गर्नु पर्यो, एकअर्कादेखि टाढो हुनु पर्यो। यसमा चाहिँ हाम्रो शारीरिक एउटा दशालाई देखाउँदछ कि हामी सुरक्षित रहौँ, शरीरको सुरक्षा होस् भनेर। तर यसको भित्रमा एउटा आत्मिक रहस्य छ, जुन कुराको बारेमा आज हामी केही चर्चा गर्नेछौँ कि परमेश्वरले यो
पेन्डेमिकको भित्रमा यो जुन लकडाउन छ, सारा संसार आज सुनसान छन्, भिड भडाउ हुने सहरहरू, मलहरू, त्यस्ता प्रकारका ती ठाउँ र गल्लीहरू सारा आज पुरा खाली परेको छ। अनि जति पनि प्रदूषणहरू भइरहेको थियो, जति पनि फ्युलहरू, भेहिकलहरूले जुन प्रदूषण संसारलाई गरिरहेको थियो, आज प्रकृति पनि एउटा स्वच्छ वातावरणमा छ। हामीले पहिले सुन्थ्यौं कि ओजोनमा चाहिँ होल परेको छ, किनभने एकदमै प्रदूषण चाहिँ फैलियो, ग्लोबल वार्मिङहरू बढ्यो। यो सबै मानव जातिको आफ्नो सुख सुविधा र जीवन यापनमा यी भएका घटनाहरू हुन्। र हामीलाई परमेश्वरले एउटा मौका दिनुहुन्छ प्रकृतिबाट सिक्नको लागि। र मलाई लाग्छ आजको समय, आजको दिन हामीलाई परमेश्वरले मौका दिनुभएको छ कि हामीले प्रकृतिबाट पनि केही सिक्नुपर्छ। कहिले काहीँ हाम्रो सामनेमा नचाही हामीले सोच्दै नसोचेको घटनाहरू हुन्छ, त्यो घटनाले हाम्रो जीवनलाई एउटा नयाँ आयामतिर लैजान्छ। तर हामी भयभीत व्याकुल हुनु हुँदैन। यूहन्नाको सुसमाचार 14 अध्यायमा 27 पदमा लेखेको छ, प्रभुले भन्नुभयो, म आफ्नो शान्ति तिमीलाई दिँदछु, तिम्रो हृदय व्याकुल नहोस्, भयभीत नहोस् भनेर। आज हाम्रो साथमा परमप्रभु परमेश्वर हुनुहुन्छ, जसलाई हामी विश्वास गर्दछौँ, जसको नाउँमा हामीले आज नयाँ जीवन पाएको छौँ, नयाँ उत्साह पाएको छौँ। मलाई लाग्छ आज संसार त्रसित हुँदाखेरि कता कता त्यो डर चाहिँ आज हाम्रो जीवनमा पनि छ। तर हामी एउटा कुरामा ढुक्कै छौँ, किनभने परमेश्वरले दिनुभएको दिन, परमेश्वरले दिनुभएको मिति, परमेश्वरले दिनुभएको आयु, त्यो भन्दा अगाडि र पछाडि हामी संसारबाट जाने छैनौँ। तर जिउँदै गर्दाखेरि, बाँच्दै गर्दाखेरि संसारमा यस्ता प्रकारका ठुला ठुला कुराहरूलाई हामीले भोग्नै पर्ने हुन्छ, हेर्नु पर्ने हुन्छ, किनभने त्यसमा परमेश्वरको केही रहस्यको कुराहरू छन्। हामी परमेश्वरको वचनलाई ध्यान दिनेछौँ, एउटा वचनलाई हामी पढ्नेछौँ। दोस्रो पत्रुस 1 अध्यायको 3 पददेखि लिएर हामी 12 पदलाई पाठ गर्नेछौँ। शिवनारायण सर, हेलो सुन्दै हुनुहुन्छ? नोएल भाइ सुन्दै हुन्छ? हजुर सुन्दैछु एकदमै। अनि मिरिकतिरका हाम्रा पास्टर गुरुबाहरूले सुन्दै हुन्छ? हामी दोस्रो पत्रुसको एउटा खण्डलाई म झट्टै पढिदिन्छु। दोस्रो पत्रुस 1 अध्यायको 3 पददेखि लिएर 12 पद म पढ्नेछु। सबैजनाले बाइबलमा यसो हेर्नुहोस्। ख्रिस्टको बुलाहट र चुनाव भनेर चाहिँ यहाँ लेखिएको छ। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्किएर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप र ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृ स्नेह, भातृ स्नेहमा प्रेम थप। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रिस्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउने छन्। किनकि यी कुराहरूमा अभाव भएका मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाका कुरा नदेख्ने जस्ता हुन्छन्। यसै कारण भाइ हो, तिमीहरूको बुलाहट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हौ। किनकि यी कुरा गर्नाले तिमीहरू कहिल्यै लोट्ने छैनौ। किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रिस्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागतमा प्रवेश मिल्नेछ। 12 पदले भन्छ, यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउने छु, यद्यपि तिमीहरू यी सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर छौ। हामीले परमेश्वरको वचनमा हामी जब हेर्दछौँ, यहाँनिर
हामीलाई परमेश्वरले केही कुराहरू परमेश्वरको वचनबाट हामीलाई परमेश्वरले निर्देशन गर्दै हुनुहुन्छ। कसरी जिउनु पर्ने हो, हाम्रा बुलाहट र हाम्रो जीवनको निम्ति हामीलाई परमेश्वरले एउटा नियम दिनुभएको छ, एउटा हामीलाई एउटा बाटो दिनुभएको छ र हामीलाई एउटा निश्चयता दिनुभएको छ, ग्यारेन्टी छ, जसलाई हामीले शिरोधारण गर्नुपर्ने, हामीले आत्मसंयम गर्नुपर्ने हाम्रो काम हो। परमेश्वरले हामीलाई बनाउन चाहनुहुन्छ, परमेश्वरले हामीलाई निखार्न चाहनुहुन्छ, परमेश्वरले हामीलाई हाम्रो जीवनमा एउटा नयाँ आयाम थप्न चाहनुहुन्छ। हालेलुया। परमेश्वरको वचनमा यसरी लेखिएको छ, हामीले रोमीको पुस्तक 8को 28 पदलाई हामीले हेर्नेछौँ। यहाँ लेखिएको छ, रोमी 8को 28 मा यसरी लेखिएको छ। सबैलाई यो पद धेरै पटक नै हामीले पढिसकेका छौँ र यो पदले हामी धेरै व्यक्तिहरूले यसको बारेमा हामीले उदाहरण, प्रचार र एउटा एक्जाम्पल पनि दिने गर्छौँ। रोमी 8को 28 ले के भन्छ भने, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ गर्नुहुन्छ, भलाइ नै गर्नुहुन्छ। हाम्रो जीवनमा परमेश्वरको एउटा खास योजना छ र परमेश्वरको ती योजनामा हामी सबैजना पर्दछौँ। हामी एक एकको इन्डिभिजुअल, हामी प्रत्येकको जीवनलाई परमेश्वरले एकदम नजिकबाट निहालेर उहाँले हेर्नु भएको छ। दिनौँ हामीलाई उहाँले चाहिँ हेर्नुहुन्छ र त्यो योजना चाहिँ एकदमै परमेश्वरको महान योजना हो। आजभन्दा 1 महिना अगाडि एउटा घटना घट्यो एउटा गाउँमा। यो घटित घटना हो। एकजना जब लकडाउन भयो देशमा, सरकारले अध्यादेश निकाल्यो हाम्रो नेपालमा कि कोही पनि विदेशका मानिसहरू यो देशमा छन् भने अब उनीहरू बाहिर जान पाउँदैन, किनभने फ्लाइटहरू सबै क्यान्सल गरिएको थियो। अनि भन्यो जति मानिसहरूको भिजाहरू सिद्धिएको छ उनीहरूलाई थप गरिदिने प्रावधान छ, तर ती विदेशी मान्छेहरू नेपालमै बस्नु पर्यो, उनीहरूलाई जान अनुमति छैन, किनभने इन्टरनेसनल फ्लाइटहरू सबै क्यान्सल गर्यो पब्लिकको लागि। अनि एउटा गाउँमा के भएछ भने एकजना विदेशी मान्छे उता दार्जिलिङतिरबाट घुम्दै घुम्दै चाहिँ ऊ चाहिँ के गरेछ भने इन्डिया लकडाउन हुने भनेर सुनिसकेपछि इन्डियाबाट ऊ उड्न पाएन। ऊ चाहिँ के गर्यो भने काकरबिटा बोर्डरबाट चाहिँ नेपाल छिरेछ। अनि नेपाल छिरेपछि त्यो मान्छे के भएछ भने उसले केही मण्डलीका अगुवाहरूलाई 1-2 जनालाई नेपालमा र उता दार्जिलिङतिर सिलिगुडीतिर केही उनीहरूले मद्दत गर्थ्यो। त्यो मान्छे व्यक्तिगत त्यो मान्छेले इन्डियातिर भेटघाट गर्यो अनि उसलाई समाचार आयो कि अब देशमा लकडाउन हुँदैछ, अब फ्लाइटहरू सबै क्यान्सल भयो, कहीँ टिकट पाएन उसले। अनि ऊ के गर्यो भने जान्छु अब नेपाल भनेर नेपाल पस्यो। नेपालमा जुन दिन छिर्यो त्यही दिन नेपालमा पनि लकडाउन भयो। त्यो मान्छे अलपत्र, गाडी घोडा केही छैन, एउटा गाउँमा पसिहालेछ त्यो विदेशी। त्यो विदेशी गाउँमा पसेपछि गाउँभरिको मान्छेले यो अमेरिकाको मान्छे कि बेलायतको मान्छे हो त्यहाँबाट कोरोना ल्यायो भनेर त्यो पास्टरलाई, पुरा त्यो बुढो मान्छेलाई खेद्ने भएछ गाउँको मान्छे। पुलिस प्रशासन सबै गाउँको मान्छे आयो अनि उसलाई चाहिँ लखेट्न थाल्यो। त्यो विदेशी मान्छे आफ्नो बचाउको लागि के भन्ने, त्यहाँ उसले चिनेको मान्छे त्यहाँदेखि लगभग 50 किलोमिटर पर थियो, गाडी घोडा छैन, हिँडेर कसरी जाने, उसको साथमा सुटकेस छ, आफू छ, मान्छे वृद्ध छ, बोक्न नसक्ने। अनि उसलाई चाहिँ के भन्यो भने मेरो एकजना चिनेको मान्छे छ, उसलाई फोन लगाइदियो भने। अनि भन्यो को मान्छे भने फोन लगाउँदाखेरि एकजना पास्टर हुनुहुन्थ्यो, गाउँमा सुँगुर पालेर जीविका चलाएर सेवकाई गर्ने मान्छे थियो, जसले त्यो सुँगुर पालेर नै आफ्नो मण्डलीलाई चलाइरहेको थियो, केही दुखी मान्छेहरूलाई सहायता गरिरहेको थियो। र त्यो मान्छे लकडाउन हुनुभन्दा अगाडि नै ऊ अनिकालमा परिसकेको थियो र उसले प्रार्थना गरिरहेको थियो। एउटा जवान मान्छे जब प्रार्थना गरिरहेको बेलामा के भएछ भने ऊ विराटनगरमा आउनु पर्ने भयो। एकजना विश्वासी इन्डियन लाउरे उसको चाहिँ त्यो पेन्सन पट्टाको लागि उसको प्रमाणित गर्नुपर्ने सिडिओबाट विराटनगर आउँदाखेरि के भने बाटोमा मोटरसाइकल दुर्घटना भयो त्यो पास्टरको। अनि त्यो पास्टरले मलाई फोन गर्यो विराटनगरमा, पास्टरज्यू कहाँ हुनुहुन्छ? मैले भने म घरमा छु, म पनि बिरामी थिएँ, म पनि क्वारेन्टाइनमा थिएँ, खोकिरहेको थिएँ, हाछ्यौँ गरिरहेको थिएँ।
अनि उसले भने तपाईँ तुरुन्तै आउनुहोस्, बेडबाट उठ्न सकेको छैन, औषधि खाइरहेको छु, पुरा कमजोर छु, कहीँ बाहिर जान मिलेको छैन, एउटा कोठामा 2-3 हप्ता एक्लै बसिरहेको छु, तातो पानी पियो हैन, अदुवा पानी पियो, सन्चो लिएर बाफ लियो, त्यही गरिरहेको थिएँ। अनि प्रार्थना गरेको थिएँ, अलिकता डर पनि लागिरहेको थियो के हुन्छ, तर परमेश्वरमा भरोसा गरेको थिएँ, अरूको लागि प्रार्थना गरेको थिएँ। अनि त्यो मान्छे आपतमा पर्यो, मोटरसाइकल सबै कुच्याइदियो गाडीले, ऊ पनि घायल भयो, उसको मोटरसाइकलमा बस्ने मान्छे। अनि मैले के गरेँ भने एकजना पुलिसलाई फोन गरेँ, एकजना आर्मीलाई फोन गरेँ, फलाना ठाउँमा मेरो मान्छे छ, तुरुन्तै जानु भनेर। पुलिसहरू गएर तुरुन्तै उसलाई मोटरसाइकल ल्यायो, गाडी पक्रियो, मान्छे दुनिया भयो। अनि मैले उसलाई भने तपाईँ आज मेरोमा आउनुहोस्, मोटरसाइकल ग्यारेजमा हाल्नुहोस्। पुलिसलाई सबै दिइसकेपछि ती सबै मान्छे आउँदाखेरि 2टा मोटरसाइकलमा थियो, 4 जना मान्छे आए। म बिरामी छु। त्यो दिन हाम्रो मण्डलीमा लकडाउन हुनुभन्दा 1 दिन 2 दिन अगाडि लगभग 30 जना मान्छे आइपुगे। डिटिएस का मान्छेलाई पनि डेराबाट निकालिदियो, त्यो आउटरिचबाट फर्केको त्यसलाई पनि चर्चमा बोलाए। त्यसपछि ती 4 जना पनि आए एक्सिडेन्ट भएका। यतापट्टि सर्लाहीबाट आएका मान्छेहरू पनि अलपत्र भए, पास्टरहरू मधेसबाट, हाम्रा 2 नम्बर प्रदेशबाट पास्टर शिवनारायणज्यूको कन्ट्याक्टबाट, उनीहरूलाई पनि मैले भने आउनु भनेर। हाम्रो आँगनामा लगभग एउटा ठुलो मेला लाग्यो। एउटा पास्टरलाई फेरि राजनीतिक समस्या परेर उसलाई फेरि वारन्ट थियो, त्यो पास्टर पनि के भयो भने मेरैमा लुक्न आयो। अब उसलाई भेट्नको लागि सांसद मन्त्रीहरू सबै हाम्रो आँगनामा टोपी लगाएर घुमिरहेको छ। अब म बिरामी अवस्थामा, अनि मैले त्यहाँनिर चाहिँ सबैजनालाई हात जोडे, मैले सेवा गर्ने कुरा के छ, म तयार छु, तर म बिरामी छु, तपाईहरू आफै म्यानेज गर्नुहोस्, सबैलाई खानपान सबै चिज गर्यो, एभ्रिथिङ। त्यसको 1 हप्ताको भित्रमा के भएछ भने त्यो मान्छे जो त्यहाँनिर चाहिँ भगाइरहेको थियो, उसलाई पुलिसले चाहिँ आफ्नो कन्ट्रोलमा राखेको थियो, र त्यो कन्ट्रोलमा राखेको मानिसलाई कसले जिम्मा लिन्छ भनेर पुलिसले गर्दाखेरि यो मान्छेलाई चाहिँ, यो एक्सिडेन्ट परेको मान्छेलाई चाहिँ उसले बोलायो भने यो मान्छेलाई बोलाइदिनुहोस् भनेर। अनि यी एक्सिडेन्ट भएका मान्छे त्यहाँ पुगेपछि भन्नु, ल ठिक छ, यो मान्छेलाई म चिन्छु, बुढो मान्छे हो, दुःख पायो, उसलाई मेरो घरमा लैजान्छु। अनि प्रहरीले के गर्यो भने तिम्रो घरमा क्वारेन्टाइनमा राख्नु पर्यो यसलाई, र तिमी पनि कहीँ निस्किनु भएन भनेर चाहिँ थानामा लिखित गर्यो। र यो सङ्कटको घडीमा के भएछ भने त्यो बुढो मान्छेलाई त्यो गाउँबाट लखेट्नु र यो पास्टरको घरमा आउनु भनेको के रहेछ भने यो मान्छे पनि सङ्कटमा, त्यो पास्टर, बुढो पास्टर, विदेशी पास्टर पनि सङ्कटमा। र हिजो उहाँले गवाई बताउँदै हुनुहुन्थ्यो कि आज हाम्रो मण्डली र हाम्रो निम्ति र त्यो गाउँको निम्ति त्यो बुढो पास्टर चाहिँ आशिषको कारण बनेको छ। आज उसले राहत बाँड्छन्, उसको त्यो गाउँमा जो दुःखमा परेको छन् त्यो मान्छेले चाहिँ के गर्दै सबैलाई मद्दत गर्दैछ। कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनमा दुःख, सङ्कट, अभाव, तिरस्कार ल्याउनु अनुमति दिनुहुन्छ परिस्थितिमा, तर त्यसको पछाडि परमेश्वरको एउटा हात हुन्छ। मलाई लाग्छ आजको दिन जुन हामी लकडाउनमा छौँ, आज डरलाग्दो एउटा अवस्था छ। महामारी त चलि नै रहेको छ, तर भोकमरी पनि सुरुवात भएको छ। आज व्यक्तिगत रूपमा मानिसहरू घरमा अभावमा छन्, उनीहरूलाई सब्जी किन्ने पैसा छैन, चामल किन्ने पैसा छैन, उनीहरूलाई फोन गर्यो भने फोन स्विच अफ छ, किनभने त्यो फोनमा हाल्ने रिचार्जको पैसा छैन। आज जो दैनिक ज्याला गरेर गर्ने मान्छे, दैनिक ज्याला गर्ने ठाउँै छैन, काम बन्द छ। अनि मेरो व्यक्तिगत रूपमा 2 सालदेखि मैले चाहिँ मेरो करेसा बारीलाई कोदालो खनेको थिइनँ, तर यो लकडाउनमा पुरा मेरो बारी हराभरा भएको छ अर्ग्यानिक सागसब्जीले। मलाई लाग्छ परमेश्वरले मलाई पनि लेसन सिकाउनु भयो, मेहनत गर्नुपर्ने छ। मलाई लाग्छ परमेश्वरले आफ्नो वचनमा यो सङ्कटको कुराको बारेमा पुरानो नियममा धेरै ठाउँमा अगमबानीमा भन्नुभएको छ। हामी एउटा पुस्तक पल्टाउने छौँ, ओब्दियाको पुस्तक। ओब्दियाको पुस्तक 1 अध्यायको 15 पदमा यसरी लेखेको छ,
तब तिनीहरूले योनालाई ओब्दियाको 1 को कसैले पढ्दिउ त? तब तिनीहरूले योनालाई उचालेर हैन ओब्दिया सरी सबै जातिहरूका निम्ति परमप्रभुको दिन नजिकै आइपुगेको छ। तैले जस्तो गरेको छस् तँलाई पनि त्यस्तै गरिनेछ। तेरा कार्यहरू तेरा आफ्नै थाप्लोमा फर्केर आउनेछन् भन्छ। यसले हाम्रो जीवनको केही हाम्रा स्वभावको बारेमा, हाम्रा पापको बारेमा, हाम्रा कर्मको बारेमा, हाम्रा नतिजा त्यसको जे गर्छ त्यसको फल यस्तै हुनेछ भनेर यसले चाहिँ यो ओब्दियाको पुस्तकमा यो अगमवक्ताले एउटा यो ठाडो वचन यहाँनिर चाहिँ यो शब्द चलाएको छ। सबै जातिहरूका निम्ति परमप्रभुको दिन नजिकै आइपुगेको छ भन्छ। तैले जस्तो गरेको छस् तँलाई पनि त्यस्तै गरिनेछ। तेरा कार्यहरू तेरा आफ्नै थाप्लोमा फर्केर आउनेछन्। जसरी तैले मेरो पवित्र डाँडामा पिइस त्यसरी नै सबै जातिहरूको पनि सधैँभरि पिउनेछन्। तिनीहरूलाई पिरहनेछन् र कहिले नभए जस्तो हुनेछन्। यहाँनिर चाहिँ एउटा बदलाका कुरा, परमेश्वरले आफ्नो क्रोधमा मानिसहरूलाई त्यस्तै गर्नेछन् भन्ने कुरा चाहिँ बताएको छ। हामीले अर्को एउटा पदलाई हामीले हेर्यो भने युएलको पुस्तक 2 अध्यायको 11 पदलाई हामीले हेर्यो भने यहाँ यस्तो लेखेको छ, परमप्रभु आफ्नो सेनाको अघि गर्जनुहुन्छ। उहाँका फौज अनगिनत छन् र उहाँका हुकुम पालन गर्नेहरू शक्तिशाली छन्। परमप्रभुको दिन महान र साह्रै डरलाग्दो छ। त्यो कसले सहन सक्छ र भन्छ। यो पेन्डेमिक, यो जुन एउटा अकाल मृत्युको समय जुन अहिले संसारमा यो महामारी चलिरहेको छ, यसको भित्रमा एकातिर एउटा सन्देश छ कि यो मानव जातिमा आएको यो भाइरसको प्रकोप हो र यसले मानव जातिलाई ठुलो क्षति पुर्याइरहेको छ। र यो समयमा परमेश्वर चाहनुहुन्छ यो प्रकोपको समयमा परमेश्वरका जनहरूले परमेश्वरमा फर्कुन्। परमेश्वरका पुजारी, राजकीय पुजारीगिरी पवित्र जाति भन्छ। दोस्रो पत्रस 2:9 ले भन्छ, हामी चाहिँ चुनिएको जाति, पवित्र जाति, उहाँको निजी प्रजा, उहाँको सन्तान हो। हामी सबैलाई परमेश्वरले पास्टर अगुवा मात्र होइनन्, तर सारा विश्वमा प्रभुलाई विश्वास गर्ने र पछ्याउनेहरू सबै हामी राजकीय पुजारी हो। हामी सबै पुजारी हो। हामी सबै परमेश्वरका चुनिएका जन हो। हामीलाई परमेश्वरले यो चेतावनी दिँदै हुन्छ, यो हामीलाई दस्तक दिँदै हो, नकिङ गर्दै हुन्छ हाम्रो हृदयको ढोकामा कि अब हामीले परमेश्वरमा जुन जीवन जिरहेको छौँ सामान्य रूपमा यो भन्दा बढी अब हामीले भन्दा कठिन परिस्थितिलाई सामना गर्नुपर्ने दिनहरू अब हामीले चाहिँ आफूमा तयारी गर्नुपर्ने हुन्छ। परमप्रभुको दिन नजिक छ भन्छ। यो भन्दा पनि कठिन समयहरू आउन बाँकी छ। बाइबलले हामीलाई, प्रकाशको पुस्तकले बताउँछ। हामीले अन्य अगमवक्ताको पुस्तकहरूमा हेरेको छौँ कि यो यस्तो प्रकारको चिजहरू हामीले केही वर्ष अगाडि, 4 वर्ष अगाडि भूकम्प आएको नेपालमा, र यो भूकम्पको यो जुन एउटा सेकिङ थियो, यो कहाँ यसले झट्का दियो, त्यसको एपेक्स सेन्टर चाहिँ नेपालमा थियो, जसलाई चाहिँ हामीले र नेपालमा पर्ने मानिसहरूले हेर्यौं। त्यो पनि एउटा त्रास हो, त्यो पनि एउटा मानव जातिमा आएको एउटा जुन प्रकोप थियो, एउटा यसलाई चाहिँ हामीले सम्झिनु पर्छ कि परमेश्वरले हामीलाई त्यसको पनि अनुभव गराउनुको पछाडि एउटा उद्देश्य थियो। आज यो महामारी आएको छ, यसमा हामीले कठिन भन्दा कठिन समयमा कसरी जिउनु पर्छ, कसरी हामीले अब आफ्नो कर्तव्यलाई पूरा गर्नुपर्छ भन्ने कुरालाई चाहिँ परमेश्वरले सम्झाउँदै हुनुहुन्छ।
हामीलाई परमेश्वरले प्रकृतिबाट अथवा यी प्रकोपहरूबाट केही सन्देश दिँदै हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई एउटै अवस्थामा रहन होइन, तर हामीले दिनहुँ हाम्रो जीवनलाई परमेश्वरमा एउटा परिवर्तित जीवन, एउटा महिमाबाट अर्को महिमा बन्न भन्छ। दोस्रो कुरिन्थी 3:18 भन्छ, त्यहाँनिर लेखेको छ एउटा महिमाबाट अर्को महिमामा प्रवेश गर्ने एउटा हाम्रो लागि एउटा अपर्च्युनिटी छ, हाम्रो लागि एउटा अवसर छ। तर हामीले सिक्दै जाँदाखेरि हामीलाई परमेश्वरले यस्तै प्रकारले एउटा सिक्न पनि हामीलाई मौका दिँदै हुनुहुन्छ। र मलाई लाग्छ परमेश्वरको इच्छा हाम्रो जीवनमा असल छ। एउटै कुरा बाँकी छ हाम्रो जीवनमा कि हामीले आफूलाई समर्पण गर्नु पर्यो। हामीले आफैलाई परमेश्वर मेरो जीवनलाई तपाईले काट्नुहोस्, छाट्नुहोस्, मलाई तयार गर्नुहोस् र त्यो दिनको लागि तयार गर्नुहोस् जहाँनिर प्रभुसँग हामी सधैँभरि उहाँको नजिक भएर सधैँभरि हामी रहन सकौँ। आज पनि उहाँको उपस्थिति भनेको छ बाइबलमा, जो कोही मेरो नाउँमा 2 या 3 भेला हुन्छन् म तिनीहरूको माझमा हुन्छु भनेर चाहिँ मत्ती 18:20 पदले हामीलाई बताउँदछ। आज परमेश्वरले हामीलाई उहाँको उपस्थितिमा फर्किनको लागि उहाँले आह्वान गर्दै हुनुहुन्छ। र विशेष गरी हामी जतिजना प्रभुका जनहरू छौँ, हामीलाई एउटा पुजारी भनेर बाइबलले बताउँदछ। हामीले दोस्रो युएलको 2 अध्यायको 17 पदमा हामीले पढ्नेछौँ। त्यहाँ लेखेको छ, परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरको दलान र वेदीका बीचमा रोउन्। तिनीहरूले भनुन्, हे परमप्रभु, आफ्नो प्रजालाई बाँकी राख्नुहोस्, आफ्नो उत्तराधिकारीलाई गिल्लाको पात्र हुन र जाति जातिका बीचमा हेलाको शब्द हुन नदिनुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् त ती अन्य जातिहरूले किन भन्न पाउन्। हामी प्रत्येक विश्वासी पास्टर, अगुवा, प्रचारक, बिशप मात्रै हामी पुजारी होइन रहेछौँ। दोस्रो पत्रुसको हामीले हेरेको छ 2:9 हामीलाई सिकाउँदछ, बताउँदछ कि हामी उहाँका राजकीय पुजारीगिरी, पवित्र जाति र निजी प्रजा हौँ। हामी प्रत्येकलाई उहाँले बोलाउँदै हुनुहुन्छ कि हामीले अब आफ्नो परिवार, आफ्नो मण्डली र देशको लागि, छिमेकीको लागि, अन्तर्राष्ट्रिय यो ग्लोबमा भएका मानिसहरू जो मृत्यु र जीवनको बीचमा लडिरहेको छ, उनीहरूको निम्ति हामीलाई रुनको लागि बोलाउँदै हुनुहुन्छ। र यसको पछाडि कारण छ, मानिस त्रासले रोइरहेको छन्, व्याकुल भइरहेको छन्। तर आज हामी जसलाई परमेश्वरले आफ्नो निजी प्रजा भनेर बोलाउनु भएको छ, हामीलाई एउटा नयाँ आशा छ, नयाँ साहस छ, नयाँ उमङ्ग छ हाम्रो जीवनमा। त्यो कुरालाई हामीले अब संसारको निम्ति खर्च गर्नुपर्ने हुन्छ, हामीले वास्ता गर्नुपर्ने हुन्छ। अघि हामीले पढेको थियो भातृ प्रेमको बारेमा। हामीले चाहिँ दोस्रो पत्रुसको जुन हामीले 3 पददेखि अगाडि पढ्यौँ, हामीले एकले अर्कालाई वास्ता गर्नुपर्ने समय छ। सबैको हालत त्यस्तै छ, सबै अनिकालमा पर्ने एउटा अवस्था छ। मध्यमवर्गीय परिवारहरू सबैजना अभावमा छन्। अहिले नेपालमा सरकारले राहतहरू दिनुपर्ने राहतहरू दिएनन्। कोही डेरामा बस्ने मान्छे, रिक्सा चालकहरू, उसको घरै छैन। तिम्रो डेरामा बस्ने मान्छेलाई हुँदैन, तिम्रो घरमा जाऊ। अब उसको घरै छैन अहिलेसम्ममा। उसको बाउ पनि रिक्सा चलाएर कसैको झोपडीमा बसेको थियो, छोराले पनि त्यही रिक्सा चलायो, नातिले पनि चलाउँछ, उसको घरै छैन, ऊ कहाँ जाने। आज दुःखमा परेको मान्छे साह्रै दुःखमा परिरहेको छ। आज कतिपय समयमा हामीले जाति, कुन धर्मको, कुन विश्वासको भनेर अब हामीले हेर्नु र छुट्याउनु मिल्दैन। को मान्छे सङ्कटमा छन्, अभावमा छन्, हामी के सक्छौँ? हामीले ती मानिसलाई वास्ता देखाउनु पर्ने हो। ती मानिसलाई हामीले सानोभन्दा सानो वास्ता पनि देखायो भने प्रभुले भन्नुहुन्छ न्यायको दिनमा, मत्तीको सुसमाचारको अन्तिमतिर अध्यायमा लेखेको छ कि जे एउटा सानोभन्दा सानो मानिसलाई जे गर्यो त्यो मलाई नै गर्यो। परमेश्वरले यो महामारीको समयमा परमेश्वरले आफ्ना जनहरूलाई चाहिँ एउटा नयाँ कुराहरू सिकाउन चाहनुहुन्छ।
अन्तिम दिनमा भनेको छ प्रेमहरू सिलाउँदै जानेछ। त्यो सिलाउने क्रममा यो महामारीको समय आएको छ कि अब प्रेमलाई हामीले रिन्यू गर्नुपर्ने छ, फेरि त्यसलाई जगाउनु पर्ने छ। हाम्रा हृदयका ती बन्द रहेका, निष्क्रिय भएका ती हाम्रा वास्ता गर्ने टिस्युहरूलाई हामीले फेरि जागृत गराउनु पर्ने छ। यद्यपि हामी अभावमा छौँ सबैजना, तर त्यो अभावको बीचमा पनि हामी कसैको निम्ति सक्षम छौँ, कसैलाई कोअपरेट गर्न सक्छौँ। मलाई लाग्छ परमेश्वरले हाम्रो जीवनलाई चलाउन चाहनुहुन्छ र परमेश्वरलाई हामीले जब हामी आफ्नो समर्पण गर्दछौँ, हाम्रा सम्पूर्ण कुराहरू, परमेश्वरले हामीलाई एउटा नयाँ सेप, हाम्रो स्पिरिचुअल हाम्रो जीवनमा एउटा नयाँ सेप हामीमा चाहिँ एउटा अपग्रेड गर्न चाहनुहुन्छ। हामी एउटा वचन यशायाको पुस्तकलाई हामीले पल्टाउने छौँ। यशायाको 51 अध्याय 1 पद। यहाँ यस्तो लेखेको छ, हे धार्मिकताको पछि लाग्ने र परम प्रभुलाई खोज्ने हो, मेरो कुरा सुन। जुन चट्टानबाट तिमीहरू कुदियो र जुन खानीबाट तिमीहरू निकालियो त्यसलाई हेर। हाम्रो सेप एउटा आकार नभएको एउटा ढुङ्गा जस्तो हो, तर परमेश्वरले त्यसमा एउटा आकृति दिन चाहनुहुन्छ। हाम्रो पुरानो जीवनहरू एउटा ढुङ्गाको, एउटा ठुलो चट्टानको थुप्रो जस्तो थियो। जब हामी प्रभुमा विश्वास गर्यौं, प्रभुले हामीलाई निखार्दै लैजानुभयो। पहिलो पत्रस 5:6 मा यो कुरालाई पनि उद्धृत गरेको छ। पहिलो पत्रस 5:6 मा यसरी लेखेको छ, पहिलो पत्रस 5:6 मा भन्छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। हामीलाई परमेश्वर नयाँ सेप दिनको लागि हामीले आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गर्नुपर्ने रहेछ। तब मात्रै उहाँले हाम्रो जीवनमा सेप दिन सक्नुहुन्छ, उहाँले एउटा आकार उहाँले खोप्न सक्नुहुन्छ। हाम्रो आत्मिक जीवनका आकृतिहरू जसरी हामी बाहिरी रूपमा हाम्रो एउटा आकृति छ, त्यस्तै आकृति चाहिँ आत्मिक आकृति उहाँले बनाउन चाहनुहुन्छ। र त्यो आकृति चाहिँ एउटा सहन शक्तिको, वास्ताको, परमेश्वरसँग भक्तिको, परमेश्वरमा विश्वासयोग्य जीवन, पश्चातापी जीवन र निष्ठोर जीवनको आकृति उहाँले दिन चाहनुहुन्छ हाम्रो जीवनमा। अहिलेको सिनारियो, अहिलेको समय डरलाग्दो समय हो। खुसी र आनन्दको समय छैन, रोदनको समय हो, शोकको समय हो। त्यसकारण यो शोकको समयमा पनि उहाँले, परमेश्वरले एउटा शोकित हृदयलाई खुसी तुल्याउने, उहाँको आफ्नो आनन्द हामीलाई दिने उहाँको एउटा स्ट्राटेजी, एउटा रणनीति हो, जहाँनिर हामीले परमेश्वरमा ठुलो स्थान, उहाँको हृदयमा उहाँको प्रिय भनेर हामीले स्थान पाउन सक्छौँ। उहाँको राज्यमा भव्य स्वागत गरिनेछ भनेर चाहिँ हामीले दोस्रो पत्रुसको 1 अध्यायको जुन हामीले 12 सम्म अध्ययन गर्दाखेरि हामीले हेरेको थियौँ। र हरेक परिस्थिति हाम्रो जीवनमा परमेश्वरले अनुमति दिनुहुन्छ हामीलाई, र हामीलाई त्यही परिस्थिति हामीलाई दिनुहुन्छ जति हामी सहन सक्छौँ। परमेश्वर बुद्धिमान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। हामीले सहन सक्ने दर्द मात्रै, पेन मात्रै हामीलाई दिनुहुन्छ, सहनै नसक्ने पेन हामीलाई दिनुहुन्न। तर आज यो संकटको घडीमा धेरै मानिसहरूले परमेश्वरलाई चिन्ने मौका पनि हो। हाम्रो वास्ताको द्वारा, हाम्रो प्रेमको द्वारा, मानिसहरूलाई हामीले दिएको सान्त्वनाको द्वारा हामीले परमेश्वरको गवाई बाँड्ने समय पनि हो। अहिलेको समय भनेको हामीले मान्छेलाई वास्ता गरेर, प्रेम गरेर हामीले परमेश्वरको गोस्पललाई सो गर्न सक्छौँ। गोस्पल शेयर गर्ने चिज होइन, कहिलेकाहीँ गोस्पल सो गर्नुपर्छ। सुसमाचार हामीले
कहिलेकाहीँ डेमोन्स्ट्रेसन गर्नुपर्ने हुन्छ, प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यो राइट समय भनेको अहिले हो। हामीले सुसमाचार शेयर गर्छौँ, अरूलाई भनिदिन्छौँ, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यसको प्रोपोगेसन महत्त्वपूर्ण कुरा हो, किन मान्छेले सुन्नुपर्छ। तर यस्तो बेहाल भएको अवस्थामा उसलाई सुन्नुभन्दा पनि येशूले भन्नुभयो, माग्ने हरेकलाई देऊ, कोही भोकाएको छ भने उसलाई भोजन देऊ। मलाई लाग्छ अहिलेको समय भनेको हामीले गोस्पललाई डेमोन्स्ट्रेसन गर्ने समय हो, हामीले गोस्पललाई सो गर्ने समय हो, यो शेयर गर्ने समय हो। आज त्यसको निम्ति पनि परमेश्वर हाम्रो जीवनमा एउटा नयाँ आकृति कोर्न चाहनुहुन्छ। त्यसको निम्ति हामीले परमेश्वरमा आफ्नो जीवनलाई समर्पण गर्नुपर्ने हुन्छ। र एउटा वचन अन्तिममा म पढ्न चाहन्छु, फिलिपीको पुस्तक 1 अध्याय, फिलिपी 1 फिलिपी 1 को 6 मा यसरी लेखेको छ, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पूरा गर्नुहुनेछ। एउटा कामको सुरुवात भएको छ हाम्रो जीवनमा, जुन दिन ख्रीष्टलाई हामीले ग्रहण गर्यौं, जुन दिन हाम्रो जीवनको एउटा मोडमा, एउटा टर्निङमा परमेश्वरले हामीलाई भेट्नुभयो। हाम्रो सबैजनाको आफ्नै गवाई छ। त्यो मोडमा परमेश्वरले हामीलाई भेटेर उहाँले डोर्याउँदै हुनुहुन्छ। अनि त्यो डोरिने काम चाहिँ सिद्धिएको छैन, त्यो सिद्धिने काम चाहिँ उहाँले आफ्नो दिनमा पूरा गर्नुहुन्छ हाम्रो जीवनबाट। सायद यो यात्राको समयमा, हाम्रो यात्राको समयमा हामी हिँड्ने बाटोहरू एक समान हुँदैनन्, कहीँ उकालो हुन्छन्, कहीँ ओह्रालो हुन्छन्, कहीँ घाटी हुन्छन्, कहीँ जङ्गल हुन्छ। आज सङ्कटको घडीले हामीलाई एउटा झाडीको, एउटा मरुभूमिको, एउटा हार्डसिपको कुराहरू ल्याउँदैछ। मृत्युको भय हाम्रो सामनेमा छ। त्यसकारण यसलाई सामना गर्नको लागि परमेश्वरले हामीलाई प्रशस्त उहाँले प्रेरणा दिनुहुँदैछ, उहाँले हामीलाई नयाँ शक्ति दिनुहुन्छ। हामीमा एउटा स्वर्गीय इम्युन पावर हामीलाई हालिदिँदै हुनुहुन्छ कि हामीले आफूलाई बचाएर अरूलाई पनि कसरी बचाउने, शारीरिक रूपमा, आत्मिक रूपमा, हाम्रो भावनात्मक रूपमा पनि। मानिसलाई आज हाम्रो खाँचो छ, मानिसलाई उत्साहको खाँचो छ, मानिसलाई साहसको खाँचो छ, मानिसलाई स्नेहको खाँचो छ। आज मानिसलाई आज हामीले हँसाइदिनु पर्ने, खुसी तुल्याइदिनु पर्ने, उसको रोदनमा हामीले एउटा आनन्दलाई सृजना गरिदिनु पर्ने, त्यो कुराको लागि परमेश्वरले हामीलाई एउटा नयाँ काम दिँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि प्रभुलाई धन्यवाद दिनेछौँ। आजको यो संगतिमा केही वचनहरू प्रभुले हामीलाई भन्नुभएको वचनलाई हामीले मनन गर्नु पर्दछ। अनि हामी जान्दछौँ कि परमेश्वरको एउटा योजना हाम्रो जीवनमा छ, र त्यो योजना चाहिँ कहिले पनि हानिको होइन भनेर भन्छ यर्मिया 33 को 3 पद, के अरे यर्मिया 29 को 11 पदमा त्यो उल्लेख गरिएको छ। र आज आउँ हामी छोटो प्रार्थना गर्नेछौँ र रोमी 8 को 28 जे भन्दछ, उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको जीवनमा जे पनि हुन्छ त्यसले एउटा भलाइलाई नै सिर्जना गरेको छ, उत्पन्न गरिरहेको हुन्छ। र यसकारण हामी एउटा नयाँ आशा, हामीमा एउटा नयाँ उत्साह, संसारको मानिसभन्दा हाम्रो फरक जीवन, हाम्रो फरक सोच हामीमा रहनु जरुरी छ। यसलाई हामीले कहिले पनि गिभ अप गर्नु हुँदैन। हामी हार खाने होइन, हामी क्विट गर्ने होइन, तर हामीलाई एउटा कन्टिन्यू यसमा हामीले निरन्तरता दिनुपर्ने छ। आजको समय, आजको संगतिले हामी प्रत्येकलाई एउटा नयाँ ऊर्जा दिएको होस् भनेर मेरो प्रार्थना छ। छोटो प्रार्थना गरौँ हामी सबैजनाले। सुन्दै हुनुहुन्छ? महान परमेश्वर, तपाईलाई धन्यवाद चाहँदछु प्रभु। आज यो दुःखद घडी संसारले प्रभु जुन यो ठुलो चुनौतीको सामना गर्नु परेको छ, अनि हामी बसिरहेका राष्ट्रमा, देशहरूमा, भारत, नेपाल
र विश्वभरि नै आज 210 राष्ट्रभन्दा पनि बढी देशहरू आज यो महामारीको चपाटोमा परेको छ। हे परमेश्वर, हामी तपाईसँग यही बिन्ती गर्न सक्दछौँ कि तपाईँ प्रभुले आफ्ना मानिसहरूको सम्झना गरिदिनुहोस्, आफ्ना मानिसले चढाएका बिन्तीहरूलाई सुनिदिनुहोस् र संसारका मानिसहरू जसले तपाईँलाई चिन्दैनन् ती मानिसहरूलाई पनि प्रभु तपाईँले बचाइदिनुहोस्। ती मानिसहरूलाई पनि तपाईँ प्रभुले उनीहरूको जीवनमा तपाईँ परमेश्वरको एउटा योजना छ भनेर उनीहरूले यो शरीर छोड्दा छोड्दै पनि, यो देहलाई छोड्दा छोड्दै पनि उनीहरूलाई बुझ्ने एउटा अवसर दिनुहोस् परमेश्वर। र जो मानिस आज मृत्युसँग लडिरहेको छ जीवनको निम्ति, आज उनीहरूलाई तपाईँले उनीहरूको शक्तिमा अलौकिक तपाईँको चङ्गाई तपाईँले राखिदिनुहोस्। कतिजनाले आफ्ना प्रियजनहरूलाई गुमाइसकेको छन्, परिवारका धेरै सदस्यहरू इन्फेक्टेड भएर उनीहरू आइसोलेट भएका छन्, क्वारेन्टाइनमा छन्। र आज प्रभुजी विश्वभरि नै मै हुँ भन्ने राष्ट्रहरू, मानिसहरू आज उनीहरू अन्योलमा परेको छ। मानिसको बुद्धि, ज्ञान, रुपियाँ, पैसा, आफ्नो सबै आविष्कारहरू आज ठप्प परेको छ। र मानिसको जीवनमा आर्थिक मन्दीहरू, फाइनेन्सियल क्राइसिसहरू प्रभु संसारमा आएको छ। हे परमेश्वर, हामी तपाईँको स्वर्गीय चङ्गाई माग्दछौँ। हामी आफैलाई तपाईँको चरणमा दिन र नम्र तुल्याउँदछौँ। हामीलाई हाम्रा परिवार मात्र होइन, हाम्रा समुदाय, हाम्रा देश, हाम्रा मण्डलीका सबै मानिसको निम्ति हामीलाई प्रार्थना गर्न हामीलाई आँसु दिनुहोस्। हाम्रा घुँडाहरूलाई तपाईँले दर तुल्याउनुहोस्। र जो मानिस खाँचोमा छन्, अभावमा छन्, हाम्रो क्षमता, हाम्रो सक्षमता, हाम्रा खुबी अनुसार हामीले तिनीहरूलाई वास्ता गर्ने हाम्रा हृदयलाई तयार गर्नुहोस्। र प्रभु, म प्रार्थना गर्दछु आज तपाईँका जनहरूलाई तपाईँले यो मौका दिनुहुन्छ तपाईँको नजिक आउन भनेर। आज मानिसहरू लकडाउनको समयमा अनलाइनमा बसेर विभिन्न प्रकारका कुराहरूमा समय व्यतीत गरिरहेका छन्। तर प्रभु, तपाईँ परमेश्वरले के चाहँदै हुनुहुन्छ, तपाईँको इच्छा के छ संसारमा? आज यो महामारीको बीचमा तपाईँ के गर्न चाहँदै हुनुहुन्छ? यी सबै कुराको मनन गर्न तपाईँ प्रभुले आफ्ना छोराछोरीहरूलाई यो हृदय दिनुहोस्, त्यो स्वर्गीय प्रेरणा र ज्ञानले भर्नुहोस्। तपाईँ परमेश्वरको वचनलाई शिरोधारण गर्न ती वचनहरूलाई प्रभु तपाईँ परमेश्वर उद्घाटन गर्नुहोस्। उनीहरूको हृदयमा तपाईँको समशक्ति, ज्ञान र प्रेरणाले भर्नुहोस्, ताकि तपाईँको इच्छालाई बुझ्न सकौँ। तपाईँले संसारमा ल्याएका यी दैवी प्रकोपलाई हेर्दाखेरि तपाईँको इच्छा के छ प्रभु संसारमा? तपाईँले किन यस्तो अवस्थामा मानिसलाई ल्याउनु भयो? यसमा तपाईँको के योजना छ? तपाईँको के चाहना छ? तपाईँको के यसमा प्रभुजी तपाईँ परमेश्वरले कस्तो बनाउन चाहनुहुन्छ संसारलाई? यो कुराहरू बुझ्न र मनन गर्न पनि तपाईँ प्रभुले यी दिनमा तपाईँले हामीलाई प्रेरणा र सहायता दिनुहोस्। र प्रभु, यो लकडाउनको बेलामा तपाईँ प्रभुसँग नजिक हुन र पारिवारिक सङ्गति, पारिवारिक वेदीलाई तपाईँले पुनः निर्माण गर्नुहोस्। आज जति पनि क्रिस्चियनहरूका परिवारहरूमा पारिवारिक वेदी छैन। हे परमेश्वर, यसरी नै तपाईँ प्रभुले आफ्ना जनहरूलाई संरक्षण गरिदिनुहोस् र संसारमा आएका आपत र विपदबाट उब्जिएका यी सबै अभावहरू, यी सबै क्राइसिसहरूमा तपाईँ प्रभुले ती दुखी, गरिब, निमुखा, ती अनिकालमा परेका मानिसहरू जो अन्य बिरामी र रोगको चपाटोमा परेर उनीहरूलाई उपचार गर्ने कुनै प्रकारको स्रोत र साधन नभएको अवस्थामा प्रभु तपाईँले ती दुखी, गरिब र असहाय मानिसहरूलाई सम्झना गरिदिनुहोस्। र यी समयमा प्रभु येशू तपाईँको आलो रगतको म घोषणा गर्दछु। तपाईँले आफ्ना मण्डली, आफ्ना जनहरूलाई तपाईँको त्यो रगतको प्रभुजी घेरामुनि राखिदिनुहोस्, ताकि त्यहाँ कुनै प्रकारका भाइरसहरू, कुनै प्रकारका संक्रमणहरू त्यहाँ कोही पनि तपाईँका जनहरूमाथि नआउन सकेकोस्। परमेश्वर, तपाईँको स्वर्गीय आगोको प्रखाल मुनि तपाईँले आफ्ना जनहरूका सुरक्षा तपाईँले गरिदिनुहोस्। र आज प्रभु हामीले सुनेका यी वचनहरू मनन गर्न र प्रभु त्यस अनुसार हामीलाई प्रभु तपाईँको काम गर्न संसारमा आफूमा परमेश्वर पिता तपाईँले चाहनुभएका जीवनलाई तयार गर्न तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु यो सङ्गतिको लागि, यो भेटघाटको लागि। आफ्ना छोराहरू, आफ्ना दासहरू जो हामीसँग सङ्गति गर्दै हुन्छ, आफ्ना छोरीहरू सबैमा तपाईँ प्रभुले आशिष राखिदिनुहोस्। धन्यवाद छ प्रभु सबै कुराको लागि। आज दिनभरि सङ्गति हुनेछ प्रभुजी। हाम्रो यहाँनिर हाम्रो मण्डलीमा पनि मानिसहरू, केही छेउछाउका मानिसहरू आएका छन्।
तिनीहरूको साथमा हुनुहोस् र फेरि अनलाइनमा अरू टिमसँग सङ्गति गर्न तपाईँ प्रभुले मलाई सहायता गर्नुहोस् र यहाँ आज सङ्गतिमा सहभागी हुने तपाईँको वचन सुन्ने प्रत्येक आफ्नो छोराछोरीमाथि तपाईँको निगाह, तपाईँको सुरक्षा, तपाईँको आशिषलाई म बोल्दछु प्रभु। तपाईँ परमेश्वर येशूको नाउँमा म घोषणा गर्दछु, तपाईँको सुरक्षालाई येशूको नाउँमा रिलिज गर्दछु। सारा अन्धकारका शक्ति र दुष्टाइका तागतलाई म येशूको नाउँमा बाँध्दछु। मत्ती 16:19 र 18:18लाई दाबी गर्दै र यसैया 54:17मा लेख्छ, तेरा विरुद्धमा बनाएका शैतानका जुनसुकै हात हतियार पनि म विफल तुल्याउने छु। र प्रभु तपाईँका जनका विरुद्धमा बनाएका दुष्टका कुनै योजनाहरू छन् भने नासतको येशूको नाउँमा हामी त्यसलाई चकनाचुर पार्दछौँ र तपाईँको आशिष हामी येशूको नाउँमा रिलिज गर्दछौँ। तपाईँको सुरक्षा, आरोग्यता, तपाईँका स्वर्गीय प्रोभिजनहरू प्रभुजी, जति मानिसहरू अभावमा छन्, खाँचोमा छन्, तपाईँ प्रभुले स्वर्गीय मुठी खोलेर हरेकको खाँचोलाई पुरा गर्नुहोस्। फिलिपी 4:19लाई म दाबी गर्छु, त्यहाँ लेखेको छ, मेरो महिमाको धनबाट तिम्रा सबै खाँचोहरू म पुरा गर्नेछु। हे पिता, तपाईँ परमेश्वरले हरेकलाई आशिष दिनुहोस्। धन्यवाद छ प्रभु सबै कुराको लागि। सारा आदर, महिमा, प्रशंसा सबै तपाईँलाई चाहँदै यो बिन्ती प्रार्थना माग्दछु यीशु प्रभुको नाममा। आमेन, आमेन। जय मसीह।